नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो इतिहास के कति पुरानो छ, सृष्टिदेखि हालसम्म कति वर्ष व्यतीत भइसकेका छन्, वैदिक युग व्यवस्था के कस्तो रहेको छ, यसैगरी ब्रह्माको एक दिन बराबर हाम्रो कति समय हुन्छ, यसका साथसाथै युग, महायुग, मनु र कल्पको व्यवस्था के कसरी निर्धारण गरिएको छ, यसका साथसाथै पञ्चाङ्गमा सृष्टितो गताब्द भनेर उल्लेख गरिएको हुन्छ। विशेष गरी विक्रम सम्वत 2077 सालको पञ्चाङ्गमा हामीले हेर्यौं भने सृष्टितो गताब्द भनेका ठाउँमा 1,95,58,85,121 वर्ष विक्रम सम्वत 2077 सालमा यति दिएको हुन्छ। यो दिनको रहस्य के हो, यो कसरी दिएको हुन्छ र सृष्टिदेखि हालसम्म के कति वर्ष व्यतीत भइसके, ब्रह्माको आयु कति छ र हाम्रो मनुष्यको आयु के कति छ र हामी कसरी यो हाम्रो इतिहासलाई सम्झिन सक्छौं र गणना गर्न सक्छौं भन्ने विषयमा विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौं विषयको परिचयबाट। यो चराचर जगतको सृष्टि स्थितिको बारेमा बुझ्नु पूर्व हामीले वैदिक कुराहरू र वेदले बताएका कुराहरूलाई जान्न आवश्यक छ। वेदले यो संसारको रचनाकर्ता ईश्वरलाई स्वीकारेको छ। हामीले प्रमाणका आधारमा कुरा गर्दाखेरि पनि वेद नै हाम्रो पहिलो प्रमाण हो र वेदोक्त कुरा नै हाम्रा मूल प्रमाणका रूपमा रहेका छन्। संसारको सृष्टिकर्ता, यो संसारको चराचर जगतको रचनाकर्ता ब्रह्म अर्थात् ईश्वरलाई स्वीकारिएको छ। ईश्वरको उत्पत्ति कसरी भयो भन्ने विषयमा चाहिँ ईश्वर शाश्वत, अजर, अमर, अदृश्य, अप्रिय, नित्य अमर तत्त्वको रूपमा ईश्वरलाई प्रमाणित गरिएको छ, जुन चाहिँ हामीले अदृश्य रूपमा, अप्रिय रूपमा चाहिँ अजर, अमर, नित्य रहने ईश्वरको रूपमा चाहिँ वेदले प्रमाणित गरेको छ। यसका साथसाथै उत्तरवर्ती उपनिषद एवं दर्शनहरूले पनि वेदको बारेमा व्याख्या गरेका छन्। अझ भनौँ ईश्वर संसारका आदिकर्ता ब्रह्मतत्त्वको रूपमा स्वीकारिएको छ। यहाँ थोरै हामीले के कुरा जान्नु आवश्यक छ भन्दाखेरि ईश्वरका दुई स्वरूप रहेका छन्, साकार र निराकार। निराकार ईश्वर परब्रह्म हुनुहुन्छ भने सोही निराकार ब्रह्मको अंश रूपमा ब्रह्मा, विष्णु, प्रजापति आदि देवताहरूको प्रादुर्भाव भएको छ र यो संसारको सृष्टि र स्थिति र लय हुने गर्दछ। सृष्टिकर्ता विश्वको सर्जक ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता शङ्कर त्रिगुण रूपमा सगुण ईश्वरका प्रतिरूपहरू रहेका छन् र यिनै सगुण ईश्वरको प्रतिरूपबाट हाम्रो चराचर जगतको सृष्टि भएको कुरा पनि वेदमा उल्लेख पाइन्छ। सोही कुरा नै यहाँ वेदोक्त प्रमाणका रूपमा पनि मैले उल्लेख गरिरहेछु। यसपछि पूर्वीय दर्शनको कुरा, वेदपछि वेदान्तहरू आएका छन्। वेदान्त, न्याय, वैशेषिक, साङ्ख्य, योग दर्शनहरू आए। दर्शनहरूले पनि सोही कुरालाई नै पुष्टि गरेका छन्, वेदोक्त मतलाई नै पुष्टि गरेका छन्। ज्योतिषीय आधारमा हेर्दाखेरि ज्योतिषीय ग्रन्थहरू पनि वेदका अङ्गका रूपमा रहेका कारणले गर्दा वेदोक्त कुरालाई नै पुष्टि गरेका छन् र आजको प्रस्तुति पनि हामी ज्योतिषसँग सम्बन्धित नै भएको कारणले गर्दा ज्योतिषीय कुराहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। यहाँ सूर्य सिद्धान्तमा पनि यही कुरा बताइएको छ। यसरी ज्योतिष शास्त्रमा पनि सृष्टिकर्ता ईश्वरलाई नै प्रमाणित गरिएको छ। आदित्य भगवानबाट ब्रह्माको उत्पत्ति भई उनी ब्रह्माले निर्माण गरेको यो चराचर जगत हो भनेर बताइएको छ। यसरी उत्पत्ति भएका ब्रह्माजीको पनि आयु रहेको छ। यो सम्पूर्ण चराचर जगतलाई सृष्टि गर्ने ब्रह्माजीको पनि आयु रहेको छ। उहाँको पनि 100 वर्षको आयु रहेको कुरा बताइएको छ। यसैगरी शतायु शतानन्द एवं प्रदिष्ट तदायुर महाकल्प इत्युक्त माध्यै भनेर सिद्धान्त शिरोमणिमा सोही कुरा उल्लेख गरिएको छ। यसरी आदित्य भगवानको प्रकट, ब्रह्माको उत्पत्ति र ब्रह्माद्वारा चराचर जगतको सृष्टि गर्ने क्रम यो निरन्तर चलिरहन्छ र ब्रह्माको उत्पत्ति र ब्रह्माको पनि 100 वर्षको आयु व्यतीत भइसकेपछि फेरि पुनः सृष्टि एवं क्रमले यो चराचर जगत चलिरहन्छ र हामी एक ब्रह्मदिन अन्तर्गत नै यो चलिरहेका छौँ र एक ब्रह्मदिन सकिएपछि यो चराचर जगतमा लय हुन्छ, सम्पूर्ण सकिन्छ, त्यसपछि पुनः फेरि सृष्टि हुन्छ भनेर बताइएको छ। हामीले वैदिक कुराहरूलाई पनि हेऱ्यौँ भने यो कुरा हामीले जान्न सक्छौँ। तर यो समयको पूर्ण ज्ञान हाम्रा लागि भने असम्भव छ। कति चाहिँ ब्रह्माजीका सृष्टि भए, कति ब्रह्माजी का चाहिँ सृष्टि भएर अहिलेसम्म कति चले भन्ने बारेमा चाहिँ यसको यकिन गणना
पाइएको छैन भने ब्रह्माजीको आयु र ब्रह्माजीको 100 वर्षको आयुसम्मको समयका गणनाहरू चाहिँ प्रष्ट रूपमा उल्लेख पाइन्छन्। सृष्टिकर्ता ब्रह्माको एक दिन अर्थात् 12 घण्टाको समयलाई नै हाम्रो सौर वर्षमा चाहिँ गणना गर्दाखेरि 4 अर्ब 32 करोड वर्ष चाहिँ यो ब्रह्माको एक दिन हुन्छ भनेर बताइएको छ। दिनादौ सृष्टि दिनान्ते लय भनेको छ। त्यसपछि यहाँ ब्रह्माजी यसरी सुरुमा चाहिँ ब्रह्माजीको उत्पत्ति भयो, सूर्य भगवान आदित्य भगवानबाट ब्रह्माजीको उत्पत्ति भयो र ब्रह्माजीले केही समय समय लाग्यो, उहाँलाई सृष्टिको बारेमा सोच्न लागेको समय हामी अगाडि बताउँछौँ। सोच्न लागेको समय छ, सो पश्चात उहाँले सृष्टिको आरम्भ गर्नुभएको छ र यसरी सृष्टि गरेर यो उहाँको दिन हुन्जेलसम्म चाहिँ यो सृष्टि चलिरहन्छ र त्यो दिन हुने समय भनेको 4 अर्ब 32 करोड सौर वर्ष हो भनेर बताइएको छ। यो वेदोक्त कुरा हो। यसै आधारमा नै आज हामी विशेष चर्चा गर्नेछौँ। यसैलाई ब्रह्मदिन भनिन्छ, यसैलाई एक कल्प, ब्रह्माको एक दिनलाई नै एक कल्प भनिन्छ। यही एक कल्पभित्र नै हामी पनि अडिएका छौँ र यसैमा हाम्रो स्थिति रहेको छ। यसका बारेमा पनि म अगाडि चर्चा गर्ने नै छु। हामीले विशेष गरी सङ्कल्पमा नै उच्चारण गर्छौँ, श्वेत वराह कल्पे भनेर उच्चारण गर्छौँ। यसको बारेमा पनि यो कल्पको उच्चारण गर्नु भनेको पनि ब्रह्माको एक दिनभित्र नै हाम्रो यो चराचर जगत चलिरहेको कारणले गर्दाखेरि हामीले यो कल्पको उच्चारण गर्छौँ। ब्रह्माको एक दिनलाई एक कल्प भनेर बताएको छ। यो सोही आधारमा कलियुगको वर्ष प्रमाणलाई यहाँ उल्लेख गरिएको छ। द्वापर, त्रेता, यसका साथसाथै सत्ययुग, यसरी युगको प्रमाणको व्यवस्था गरिएको छ। ज्योतिषशास्त्रमा प्रष्ट व्यवस्था गरिएको छ र पुराणहरूमा पनि यो उल्लेख पाइन्छ र यसरी कलियुगको प्रमाण 4,32,000 भनेर बताइएको छ र यही 4,32,000लाई 2 ले गुणन गर्दाखेरि द्वापर युगको, 3 ले गुणन गर्दाखेरि त्रेतायुगको र 4 ले गुणन गर्दा सत्ययुगको प्रमाण हुन्छ भनेर बताइएको छ। यो चाहिँ सर्वप्रथम अब हामीले ब्रह्माको यो एक दिन अर्थात् एक कल्प के हो भन्ने कुरा जान्नका लागि अब हामीले यो व्यवस्थालाई हामीले जान्नुपर्ने हुन्छ। यही कुरालाई यहाँ कलियुगको प्रमाण 4,32,000 वर्ष यो चाहिँ कलियुगको प्रमाण भयो। यसै गरी 8,64,000 द्वापर युगको, त्रेतायुगको 12,96,000 र सत्ययुगको 17,28,000 सौर वर्ष चाहिँ यो प्रमाण रहेको छ। यसरी यी चारवटै युगलाई, सत्य, त्रेता, द्वापर र कलि चारवटै युगलाई जोड्दाखेरि एक महायुग हुन्छ भनेर बताइएको छ। यो एक महायुग यो सूर्य सिद्धान्तको मध्यम अधिकारमा यो उल्लेख पाइन्छ। यो एक महायुग हुँदाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 43,20,000 सौर वर्ष बराबर एक महायुग भनेको 4 युग को समय हुन्छ भनेर यो समय प्रमाण उल्लेख गरिएको छ। यो सूर्य सिद्धान्त लगायत इतिहास पुराणहरूमा पनि यो क्रम उल्लेख पाइन्छ। हामीले एक कल्पलाई प्रमाणित गर्दैछौँ, अर्थात् एक ब्रह्मदिन बराबर कति समय हुन्छ भन्ने बारेमा सर्वप्रथम यो कलियुगको प्रमाण हामीले युगको प्रमाण हामीले जान्यौँ भने महायुग भयो। एक महायुगमा यति वर्ष भनेपछि 43,20,000 वर्ष भयो। अब यो यस्ता महायुग चाहिँ 71वटा महायुग बितिसकेपछि एक मनु हुन्छ भनेर बताइएको छ। 71वटा महायुग बितिसकेपछिको एक मनुको समय हुन्छ र यो मनुको समय भनेको हामीले यसैलाई 71 ले गुणन गर्दाखेरि जति यो अङ्क आउन आउँछ। यो 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 30 करोड 67,20,000 वर्ष चाहिँ यो सौर वर्ष चाहिँ एक मनुमा हुन आयो र यसरी एक मनुमा यी मनु चाहिँ 14वटा मनु छन् भनेर बताइएको छ। यसरी 14वटा मनु, 14 मनु बराबर एक ब्रह्मदिन हुन्छ भनेर बताइन्छ। ब्रह्माको एक दिन एक कल्प हुनका लागि 12 घण्टाको समय हुनका लागि चाहिँ 14 मनु चाहियो। अब 14 मनु हुँदाखेरि चाहिँ अब हामीले गुणन गरौँ 14 मनुको चाहिँ समय कति हुन्छ भन्दाखेरि अब यसैलाई 14 ले गुणन गर्दाखेरि हाम्रो 14 मनुको समय चाहिँ यति हुन आउँछ 4,29 करोड यो 40,80,000 वर्ष चाहिँ 14 मनुको समयमा 14वटा मनुको व्यतीत हुँदाखेरि यति समय हुन्छ। र अब यी 14वटा मनुका 15वटा सन्धि हुन्छ भनेर बताएको छ। सन्धि भनेको चाहिँ सङ्क्रमण काल। यदि मनु व्यतीत हुँदै गर्दाखेरि चाहिँ सङ्क्रमण हुन्छ भनेर बताएको छ। त्यो सङ्क्रमण कालको समयलाई पनि एक सन्धि बराबर यो चाहिँ सत्ययुगको प्रमाण बराबरको समय हुन्छ भनेर बताएको छ। यही कुरालाई नै यहाँ मैले पनि उल्लेख गरिरहेछु।
यो चाहिँ 17,28,000 वर्ष चाहिँ यो चाहिँ एक मनुको सन्धिमा हुन्छ, एउटा मनुको सन्धि। यस्ता 15वटा सन्धि हुन्छन्। यसरी 15वटा सन्धि हुँदाखेरि यहाँ हामीले 14वटा मनु अन्तर्गत 15वटा सन्धि हुन्छन्। यो आदिमा पनि हुन्छ र अन्तिममा पनि सकिएपछि पनि हुन्छ। हुँदाखेरि सुरुमा एक सन्धि हुन्छ, त्यसपछिबाट 15औं सकिँदाखेरि पनि अर्को सन्धि हुन्छ, 14औं सकिएपछि 15औं सन्धि लागेर 15वटा सन्धि हुन्छन्। यो सङ्क्रमण अवस्था हो, यसलाई सन्धि भनेर बताइन्छ। यो चाहिँ 14 मनुका 15 सन्धि। 15 सन्धि अब एक सन्धिमा एक सत्ययुगको बराबर हुन्छ भने यति सौर वर्षलाई यसलाई 15ले गुणान गर्दाखेरि हाम्रो 2,59,20,000 सौर वर्ष चाहिँ 14 मनुका 15 सन्धिको चाहिँ समय भनेको यति सौर वर्ष हुन्छ। यो पनि हामीले अब उसमा जोड्छौँ। अब हामीले यो सन्धिलाई पनि हामीले यदि जोड्यौँ भने यो 14 मनु अन्तर्गतको समय यति सौर वर्ष र यसमा यो अहिले हामीले प्राप्त गरेको 15वटा सन्धिको समयलाई यदि जोड्दाखेरि 4,32,00,00,000 सौर वर्षको चाहिँ यो समय हुन आउँछ। यही समय भनेको चाहिँ ब्रह्माको एक दिन हो, जसलाई एक कल्प पनि भन्न बताइन्छ। यही एक कल्पभित्र नै हाम्रो अस्तित्व पनि रहेको छ र हाम्रो इतिहास पनि भनौँ यो एक कल्प चाहिँ यो एक कल्प भनेको ब्रह्माको एक दिन 12 घण्टाको समयमा नै हाम्रो यो चराचर जगत चलिरहन्छ र अहिले विद्यमान रहेको पनि चलिरहेको छ। यसको बारेमा पनि म अगाडि बताउँछु। हामीले अहिले चाहिँ कति व्यतीत भए भन्ने कुरा सृष्टितो गताब्द भनेर पात्रोमा पनि दिइन्छ, त्यसको बारेमा पनि म अगाडि चर्चा गर्नेछु। यो भनेको चाहिँ ब्रह्माको एक दिनको समय हो। यही समयमा चाहिँ दिनादौ सृष्टि दिनान्ते लय भनेको छ। ब्रह्माको दिन हुँदाखेरि सृष्टि हुन्छ र दिनको अन्त्य हुँदा गर्दाखेरि लय हुन्छ भनेर बताइएको छ। ब्रह्माको दिनसँगै कल्पको आरम्भ हुन्छ र दिनको समापनसँगै यो सृष्टिको पनि लय हुन्छ, सृष्टि प्रलय हुन्छ, सकिन्छ भनेर बताएको छ। फेरि पुनः अर्को सृष्टि ब्रह्माजीले गर्नुहुन्छ एवं क्रमले यो चाहिँ चलिरहन्छ भनेर बताएको छ। यसरी सही कुरालाई हामीले यसरी हेर्दाखेरि ब्रह्माको अब अहोरात्र एक अहोरात्र बराबर चाहिँ यो चाहिँ 8,64,00,00,000 वर्ष हुन आयो। एवं क्रमले ब्रह्माको चाहिँ एक महिना बराबरको समय यो हुन आउँछ भने यसै गरी ब्रह्माको चाहिँ 12 महिना 1 वर्षको समय यति हुन आउँछ। एवं क्रमले ब्रह्माको 100 वर्षको आयु भन्न बताएको छ। ब्रह्माको 100 वर्षको आयु बराबर यो चाहिँ लाई चाहिँ महाकल्प भन्न बताइन्छ। यो चाहिँ हाम्रो 31 सङ्ख्या लगभग चाहिँ यो चाहिँ ब्रह्माको 100 वर्षको आयु अन्तर्गत रहने गर्दछ। हामीलाई ब्रह्माको एक दिनको समय 12 घण्टाको समय नै हाम्रो लागि अथाह समय हुन्छ भने यति समयसम्मको हाम्रो इतिहास र यति समयसम्मको गणना हाम्रा शास्त्रमा उल्लेख पाइन्छ। ज्योतिष शास्त्रमा यसको गणना क्रम छ र हामीले पनि यही कुराहरूलाई पनि यहाँ बताइरहेका छौँ जुन शास्त्रोक्त छ, शास्त्रमा उल्लेख गरिएको छ। यही ब्रह्माको 100 वर्ष, यसरी ब्रह्माजीको 100 वर्षको आयु सकिसकेपछि पुनः फेरि अर्का ब्रह्माजीको सृष्टि हुन्छ र पुनः सृष्टिको क्रम आरम्भ हुन्छ भनेर बताएको छ। र अब यस्ता कति वर्ष बिते, कति ब्रह्माजी बिते भन्ने कुराको बारेमा चाहिँ भास्कराचार्यले पनि नवेदमी भनेर बताउनु भएको छ। अर्थात् यी चाहिँ कति बिते त्यसको हामीले आवश्यक पनि छैन र यो म जान्दिनँ पनि, अर्थात् त्यसको बारेमा ज्ञात पनि छैन भनेर बताउनु भएको छ। र यतिसम्मको समयको यो समयसम्मको ब्रह्माको 100 वर्षसम्मको समय र वर्तमानमा कति चलिरहेको छ, कुन समय चलिरहेछ भन्नेसम्मको समय चाहिँ हाम्रोमा प्रष्ट रूपमा इतिहास छ। यसरी हाम्रो यति समयसम्मको हाम्रो इतिहास, यति पुरानो इतिहास हामीसँग विद्यमान छ। यतिसम्मको गणना हाम्रोमा प्रचलनमा रहेको छ। अगाडिका समय पनि हामीले निर्धारण गर्न सक्छौँ। यसको खोजको विषय नै छ। कति ब्रह्माजीको व्यतीत भयो भन्ने कुराको बारेमा चाहिँ हालसम्म त्यस्तो अध्ययन पनि भएको छैन र खोज्दै गर्दाखेरि प्राप्त हुन सक्छन्। यी ज्ञानका कुराहरू हुन्, कतै प्रक्षिप्त रहेका हुन सक्छन्, लुप्त रहेका हुन सक्छन्। यसको बारेमा चाहिँ हालसम्म प्राप्त हुन सकेको छैन र शास्त्रकारहरूले पनि आवश्यकता नभएको कारणले गर्दाखेरि उल्लेख गरेका छैनन्। र यही समय चाहिँ यो हाम्रो इतिहास हो। यहाँसम्मको हाम्रो इतिहास छ। सृष्टिको हाम्रो यति लामो इतिहास संसारमा अन्य कुनै कतै पनि पाइँदैन। यही नै सृष्टिको वास्तविक इतिहास पनि हो। अब हामी ब्रह्माको एक दिन
बराबर चाहिँ हाम्रो 4 अर्ब 32 करोड जुन यो सौर वर्ष हुन्छ, यही भित्र नै अहिलेका वैज्ञानिकहरूले पनि यसैलाई आधार मानेर नै यो पृथ्वीको आयु पनि 4 अर्ब चाहिँ बताएका हुन्। यसको आधार भनेको यही वैदिक यो मान्यता, यही वैदिक प्रमाण नै हो, अर्को कुनै पनि आधार नै छैन। यसैका आधारमा नै पृथ्वीको आयु निर्धारण गर्ने। पृथ्वीमा पनि लय हुन्छ भनेर बताइएको छ। दिनादौ सृष्टि दिनान्ते लय, यो दिन भनेको ब्रह्माको दिन सकिएपछि लय हुन्छ, ब्रह्माजी शयन कक्षमा जानुहुन्छ, त्यति समय नै यति समय नै फेरि ब्रह्माजी शयन कक्षमा प्रवेश गर्नुहुन्छ, यति समय सुतेर फेरि उठिसकेपछि पुनः सृष्टिको कल्पना आरम्भ हुन्छ, त्यसपछिको नि समयपछि अनि सृष्टि सुरु गर्नुहुन्छ। यसरी चाहिँ यो ब्रह्माजीको क्रम निरन्तर चलिरहन्छ र यस्ता कति व्यतीत भइसक्यो, कति लामो युग व्यतीत भइसक्यो, यसैमा हाम्रो चाहिँ चराचर जगत अडिएको छ। अब यो एक महायुग अर्थात् 4 युगको योग बराबर नै यो चाहिँ के हुन्छ भन्दा एक कल्प हुन्छ भनेको ब्रह्माजीको एक दिनको समय हुन्छ। यही कुरालाई चाहिँ पुराणहरूमा पनि उल्लेख गरिएको छ। चतुर्युग सहस्रेण ब्रह्मणो दिनमुच्यते, ब्रह्मणै भएको छ यहाँ ब्रह्मणो है। चतुर्युग सहस्रेण ब्रह्मणो दिनमुच्यते भनेर श्रीमद् भागवत महापुराणमा पनि 12 स्कन्धको 4th अध्यायको 2य श्लोकमा बताइएको छ। यसका साथसाथै ज्योतिषशास्त्रमा पनि यसको वर्णन गरिएको छ एवं क्रमले चाहिँ सिद्ध गरिएको छ। भन्नुको मतलब यही कुरा चाहिँ यो चाहिँ वैदिक प्रमाण नै हो। यो चाहिँ एक कल्प भनेको ब्रह्माको एक दिनभित्र नै हाम्रो अस्तित्व विद्यमान रहेको छ। हाल ब्रह्मा चाहिँ अब 51 वर्षको पहिलो महिनाको पहिलो दिन अर्थात् श्वेत वराह कल्पमा चाहिँ विद्यमान रहनु भएको छ। त्यस कारणले अहिले हामीले 7औं यो चाहिँ श्वेत वराह कल्प अन्तर्गत पनि ब्रह्माजीको 51 वर्षको हालमा अब हाम्रो सृष्टितो गताब्दको बारेमा अब हामी चर्चा गर्छौं। अहिले यो जुन पञ्चाङ्गमा दिएको हुन्छ सृष्टिदेखि यति वर्ष व्यतीत भइसके भनेर बताइएको हुन्छ। 1,95,58,50,50,121 वर्ष चाहिँ यो 2077 सालमा व्यतीत भयो भनेर उल्लेख गरिएको छ। यसको बारेमा हामीले बुझ्नुभन्दा पहिले चाहिँ अब यही ब्रह्माजीको आयुको बारेमा ब्रह्माजीको चाहिँ अहिले 50 वर्ष पुरा भएर 51 वर्षको पनि पहिलो दिनमा हुनुहुन्छ। पहिलो महिनाको पहिलो दिन अन्तर्गत श्वेत वराह कल्प भनेर बताइन्छ। प्रत्येक 30 दिनका भिन्न भिन्न कल्पहरूको नाम रहेको छ। हामी श्वेत वराह कल्पमा छौं। यही कल्प अन्तर्गत पनि यी कल्प अन्तर्गत 7औं वैवस्वत मन्वन्तरको पालोमा छौं। 6वटा मनुहरू व्यतीत भइसकेका छन् र 7औं अगाडि मैले बताएँ 14वटा मनु अन्तर्गतका 7वटा मनु चाहिँ व्यतीत भइसकेका छन् र 6वटा व्यतीत भइसकेका छन् भने 7औंमा विद्यमान चलिरहेको छ। यसैगरी 7औं मनु अन्तर्गत पनि 28औं महायुग हामी अहिले वर्तमानमा चलिरहेको छ। 7औं मनु एक मनुमा 71 महायुग हुन्छन्। यसैगरी यो 7औं वैवस्वत मन्वन्तर अन्तर्गत 28वटा चाहिँ महायुग अहिलेसम्म व्यतीत भइसकेका छन् र 27वटा मनु व्यतीत भएर 28औं मनुको पनि 28औं महायुग 28औं महायुगका पनि सत्य त्रेता र द्वापर युग व्यतीत भइसकेका छन्, सकिसकेका छन् भने कलियुगको पनि हाल 2000 यो चाहिँ 77 सालसम्म चाहिँ 5121 वर्ष चाहिँ व्यतीत भएका छन्। यो 77 सालसम्मको यो गणना हो। यसरी हेर्दाखेरि यो समय चाहिँ यसैले हामीले संकल्पमा पनि उच्चारण गरिन्छ द्वितीय ब्रह्मणो द्वितीय परार्धे भन्। ब्रह्मणो भनेको ब्रह्माजीको, द्वितीय परार्ध भनेको दोस्रो परार्ध, उत्तरार्धमा पूर्वार्ध र परार्ध भनेर बताइन्छ। 50 वर्षभन्दा पहिलेको पूर्वार्ध, 50 पछिको उत्तरार्ध। ब्रह्माजी 51 वर्षमा लाग्नु भएको कारणले गर्दाखेरि द्वितीय परार्धे भनेर उल्लेख गरिएको। यहाँ संकल्पको उच्चारणमा परार्ध भन्नुको मतलब पनि यो हुन्छ। यसैगरी श्वेत वराह कल्पे भनेर पनि बताइन्छ। पहिलो महिनाको पहिलो दिनको नाम चाहिँ श्वेत वराह कल्प हो। यसै कारणले गर्दा हामीले श्वेत वराह कल्पे भनेर पनि बताइन्छ। वैवस्वत मन्वन्तरे भनेर पनि भन्छौँ। वैवस्वत मन्वन्तर भनेको चाहिँ यो अहिले हामी वैवस्वत 6वटा मनु बितेर 7औं मन्वन्तर अन्तर्गत हामी चलिरहेको कारणले गर्दा यही सृष्टिको क्रमलाई नै बताइएको हो। त्यहाँ वैवस्वत मन्वन्तरे भनेर बताइन्छ। फेरि अष्टाविंशति तमे युगे भनेर, अष्टाविंशति भनेको 28औं महायुगे भन्छौँ। अष्टाविंशति तमे महायुगे भन्छौँ हामीले। 28औं महायुग अन्तर्गत
सत्य त्रेता द्वापरान्ते भनेर सङ्कल्पमा उच्चारण गर्छौँ। सत्य त्रेता द्वापरान्ते, सत्य त्रेता द्वापर पनि सकिसके, कलियुगे भन्छौँ। कलियुग चाहिँ प्रथम चरण, कलियुगको पहिलो चरणमा कलियुगका 4,32,000 मध्ये अहिले हामी 5,121 यो 2077 सालमा चाहिँ विद्यमान छौँ भने कलियुगको प्रथम चरण भनेर हामीले सङ्कल्पमा उच्चारण गर्नुको कारण पनि सङ्कल्पमा जुन उच्चारण गरिएको छ यो पनि यसको आधार, यसको चाहिँ वास्तविकता र वास्तविक रहस्य भनेको यो हो। यसका आधारमा चाहिँ यसरी उल्लेख गरिन्छ। अब चर्चा गरौँ एक महायुगमा चाहिँ 43,20,000 सौर वर्ष चाहिँ एक महायुग अन्तर्गत 4 युगको मान हो यो। र यसै गरी 71 महायुग बराबर 1 मनु हुन्छ। यसै कारणले गर्दाखेरि अब यो महायुगलाई 71 ले गुणन गर्दाखेरि कति आयो भन्दा 30,67,20,000 सौर वर्ष चाहिँ हुन आयो। यो चाहिँ के भयो भन्दा यो 71 महायुगमा 71 महायुग बराबर 1 मनु हुन्छ। त्यसै कारणले यो समय आयो। हालसम्म 6वटा मनु व्यतीत भएका छन् भनेर बताएको छ। मैले अगाडि पनि चर्चा गरिसकेँ। अब अहिलेसम्मको यो समय हामीले गणना गर्दैछौँ र यो पञ्चाङ्गमा सृष्टि तो गताब्द भनेर उल्लेख गरिन्छ। यसको बारेमा हामी उल्लेख गर्दैछौँ। हालसम्म 6वटा मनु व्यतीत भइसकेका छन्। यसैले अब यो के गरौँ भन्दा यो मानलाई 6 ले गुणन गर्दाखेरि यति सौर वर्ष हुन आयो। यसरी अब 6 मनु अन्तर्गत पनि कतिवटा भन्दा सन्धि हुन्छन्। प्रत्येक मनुमा एक सन्धि हुन्छ र 14वटा मनुका 15वटा सन्धि भए जस्तै 6वटा मनु अन्तर्गत 7वटा सन्धि रहेका हुन्छन्। यो सन्धिको बारेमा मैले अगाडि पनि बताइसकेँ। यो सङ्क्रमण कालको अवस्था हो। यसलाई सन्धिको प्रमाण भनिन्छ। जुन चाहिँ एक सन्धि बराबर एक सत्ययुगको प्रमाण बराबर हुन्छ, जुन चाहिँ 17,28,000 वर्ष बराबर चाहिँ यो हुन्छ भनेर बताइएको छ। यसैका आधारमा अब हामीले गणना गर्छौँ। 7वटा सन्धि बराबर कति भयो भन्दा यो एक सत्ययुगको मानलाई चाहिँ हामीले 7 ले गुणन गरिदिउँ। यो समय सौर वर्ष चाहिँ यति चाहिँ सन्धि व्यतीत भयो। हालसम्म चाहिँ यति चाहिँ सन्धि सकिएछन् भन्नुको मतलब अब हाम्रो पहिलेको मानमा यो सन्धिको प्रमाण चाहिँ पहिलेको मानमा यो चाहिँ 6वटा मनुसम्मको युगको मानलाई जोड्दाखेरि हाम्रो यति हुन आयो 1,85,00,00,000 यो समय हुन आयो। अब यसपछिबाट हाल चाहिँ 27 महायुग व्यतीत भइसकेका छन्। अब 6 मनु 7औं मनु अन्तर्गतका सन्धि पनि हामीले जोड्यौँ भने अब एक मनु अन्तर्गत पनि 71वटा चाहिँ महायुग हुन्छन्। त्यसमध्ये 27वटा महायुग चाहिँ अहिलेको वर्तमान समयमा व्यतीत भएको कारणले गर्दा अब हामीले 27लाई चाहिँ 27 यो चाहिँ 27वटा चाहिँ महायुग बितिसके। 27वटा महायुग बितिसकेको समय कति भयो त? यो चाहिँ 43,20,000 वर्षलाई 27 ले गुणन गर्ने। यो 43,20,000 भनेको चाहिँ यो एक महायुग हो। 27वटा महायुग बितिसकिरहेछन् अहिले। यो चाहिँ वैवस्वत मन्वन्तर अन्तर्गत पनि। यसैले 28औं महायुगमा अहिले चलिरहेको कारणले गर्दा अब यो हामीले यो उल्लेख गर्छौँ 27 महायुगको यो समय भयो। अब यही समयलाई हामीले के गरौँ भन्दा अब यो माथिको समयमा जोडौँ। यो समयमा जोड्दाखेरि यति चाहिँ कति भयो? यो समय चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 1,96 करोड। यो चाहिँ यो जुन समय आयो यो समय चाहिँ के भयो भन्दा 27औं महायुग व्यतीत हुँदासम्मको समय चाहिँ यति समय भयो। अब हामी 27औं महायुग हाल त 28औं महायुग चलिरहेको छ। 28औं महायुगका पनि सत्य त्रेता र द्वापर युग बितिसकेका छन्। त्यसै कारणले अब सत्ययुगको प्रमाण, द्वापर युगको प्रमाण, त्रेतायुगको प्रमाणलाई हामीले जोडौँ। यी सबै जोड्दाखेरि यो समय यति सौर वर्ष हुन आयो। यो सौर वर्ष चाहिँ कल्पदेखि द्वापर युगसम्मको समय सम्मका गत सौर वर्ष बराबर के भयो भन्दा यो अगाडि आएको हाम्रो मानमा यो मान चाहिँ हामीले जोड्दिउँ। अब यो यति सौर वर्ष जोड्दाखेरि चाहिँ हाम्रो 1,97 करोड वर्ष चाहिँ यो जति आयो यो समय चाहिँ ब्रह्माको एक दिनको समय भयो। यहाँ यति वर्षसम्म चाहिँ यो सत्ययुग यो चाहिँ द्वापर युगको अन्त्यसम्ममा चाहिँ यति सौर वर्ष चाहिँ व्यतीत भइसकेका थिए। अब त्यसपछिबाट हाल चाहिँ के छ? विक्रम 2077 सालसम्म कलियुगका पनि कति 5,121 वर्ष व्यतीत भएका छन्। यसैले गर्दा अब यसमा यो कलियुगसम्मको समयलाई पनि जोड्दिउँ। यति जोड्दाखेरि हालसम्म कति भयो भन्दा 1 10 यो चाहिँ 1,97 करोड
वर्ष यो चाहिँ लगभगको यो 16 वर्षको समय भयो। यो कल्पको आरम्भदेखि हालसम्मको समय हो। कल्पको आरम्भ भनेको चाहिँ ब्रह्माजीको उत्पत्ति भएको समयदेखि, ब्रह्माजी उठ्नु भयो, शयन कक्षबाट उठेदेखिको समय भनौँ। अब यहाँ चाहिँ यो कल्पको आरम्भ चाहिँ ब्रह्मा जागृत भएपछि, बिहान ब्रह्माजीको उदय भयो, त्यसपछिबाट सूर्योदय भएपछि, ब्रह्माजीको उदय भएपछि चाहिँ देखि हालसम्मका चाहिँ यति वर्ष व्यतीत भइसके। अब कल्पको आरम्भदेखि 47,400 दिव्य वर्ष भन्छ। दिव्य वर्ष भनेको देवताको वर्ष। हाम्रो 1 वर्ष बराबर देवताको 1 दिन हुन्छ। त्यसैले गर्दा 365 यसलाई हामीले 365 ले यदि गुणन गर्यौँ भने हाम्रो यो समय आउँछ। यति समय चाहिँ, यति दिव्य वर्ष चाहिँ ब्रह्माजीलाई कस्तो सृष्टि गरौँ भनेर सोच्ने समय। बिहान ब्रह्माजी जब निद्राबाट उठ्नुहुन्छ, उठिसकेपछि यति समय चाहिँ सोच्न लाग्छ भनेर बताएको छ। सृष्टिको आरम्भ पूर्वको समय हो यो चाहिँ। यही कुरालाई यहाँ पनि बताएको छ सूर्य सिद्धान्त। ग्रह देवदैत्यादि सृजतोस्य चराचरम कृत्राद्रि वेदा दिव्याब्दा शतघ्ना वेद सोगता। शतघ्ना वेद सोगता भने 600 ले गुणन गरिएको कृत अद्रि वेद भनेको यो चाहिँ 47,400 वर्ष चाहिँ यो दिव्य वर्ष। दिव्य भनेको देवताको वर्ष बराबर, हाम्रो चाहिँ 16 वर्ष, 1,70,00,000 वर्ष चाहिँ ब्रह्माजीलाई सोच्नको लाग्ने समय हो। अब यसपछि ब्रह्माले यो सृष्टिको आरम्भ गर्नुभयो। अब यसैले अब यो समयलाई 360 16 दिन बराबर 1 दिव्य वर्ष हुन्छ। त्यहाँ चाहिँ मध्यममानले 360 लिएको छ। 365 को गर्दा पनि हुन्छ, त्यो समय आउँछ। तर यहाँ मध्यममानले गणना गरेर चाहिँ उल्लेख गरिएको कारणले गर्दा मैले यही कुरालाई राखेको छु। मध्यममानले गर्दा 360 16 दिन बराबर 1 वर्षको रूपमा लिएको छ। यसैले गर्दाखेरि यहाँ 360 लाई यो ले चाहिँ गुणन गर्दाखेरि कति आयो भन्दा यो समय चाहिँ यो 16 दिन भयो। हाम्रो 1,70,00,000 यो जुन वर्ष भयो, यो चाहिँ ब्रह्मालाई सृष्टि गर्न लागेको समय हो। अब यो समय घटाइदिउँ, ब्रह्मालाई चाहिँ सृष्टि गर्न सोच्न लागेको समय हो। अनि त्यसपछि मात्र ब्रह्माले अब सृष्टिको चाहिँ आरम्भ गर्नुभएको छ। यसै कारणले गर्दाखेरि हामीले अघि प्राप्त भएको 1,97,00,00,000 वर्षमा चाहिँ यो 1,70,00,000 वर्ष चाहिँ यो यदि हामीले यहाँ घटाइदिउँ भने हाम्रो 1,95,58,85,121 वर्ष चाहिँ यो हाल वर्तमानमा चाहिँ व्यतीत भइसकेको कुरा हामीले प्राप्त गर्न सक्छौँ। सोही कुरालाई नि पञ्चाङ्गमा पनि त्यही कुरा उल्लेख गरिएको हुन्छ। हामीले पञ्चाङ्ग हेऱ्यौँ भने 1,95,58,85,121 वर्ष अहिलेको वर्तमानको पञ्चाङ्गमा यही उल्लेख गरेको हुन्छ। अब सबै पञ्चाङ्गहरूमा 2077 सालकोमा हेऱ्यौँ भने 78 सालकोमा 22 हुन्छ, 79 कोमा 23। यो चाहिँ 1 वर्ष क्रमशः बढ्दै जान्छ। यति वर्ष भन्नुको मतलब सृष्टि ब्रह्माले सृष्टि गर्न आरम्भ गरेको समयदेखि हालसम्म यति सृष्टि तो गताब्द भने सृष्टिदेखि यति समय चाहिँ यति वर्ष चाहिँ व्यतीत भए भन्ने कुरा चाहिँ उल्लेख गरिएको हुन्छ। यसरी हामीले सृष्टिदेखि हालसम्म कति वर्ष व्यतीत भए भन्ने कुराको लामो इतिहासलाई हामीले जान्न सक्छौँ। भन्नुको मतलब 1,95,58,85,121 वर्षसम्मको हाम्रो लामो इतिहास चाहिँ हालसम्म पनि विद्यमान रहेको छ भन्ने कुरा यहाँबाट हामीले जान्न सक्छौँ। हाम्रो वैदिक इतिहास र सृष्टित्व गताब्दसँग सम्बन्धित सृष्टिदेखि हालसम्म व्यतीत भएका वर्षहरूको गणनासँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। हामी नियमित रूपमा ज्योतिषसँग सम्बन्धित गणित एवं फलित दुवै पक्षका भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। तपाईलाई कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यस प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य